विषय चाहिँ जस्तो राष्ट्रियताका विषयहरू पटक पटक उठाउने गर्छन्। यो चाहिँ के हो? यो अब यो एकातिर चाहिँ के भएको छ भने यो चाहिँ विदेशी के भन्छ सपोर्ट भनौँ न, हजुर, कुनै कुनै देशको समर्थनमा चल्यो सरकार, अब सरकारले राजीनामा दिन मानेन, दलहरू बिच जुन खालको छलफल सहमति भएको छ, अब चाहिँ सहमतिका आधारहरू चाहिँ के हुन्? जस्तो केही दिन अगाडि पनि शीर्ष तहमा छलफल गर्ने र निर्णायक चाहिँ सहमति गर्ने भनिएको थियो, त्यो पनि हुन सकेन, के हुन्छ, कारण चाहिँ के हो? अनि तपाईँको यो दुईवटा प्रश्नहरू जस्तो लाग्यो मलाई। पहिलो कुरा राष्ट्रियताको बारेमा अलिकति प्रश्न पारौँ। अब संसारमा यो साम्राज्यवाद र विस्तारवाद भन्ने दुईवटा वाद रहन्जेल राष्ट्रवाद पनि रहन्छ। हेर्नुहोस्, यो एउटा थ्योरिटिकल कुरा हो क्या। यो जहिलेसम्म संसारमा साम्राज्यवाद र विस्तारवाद रहन्छ रहन्छ तहिलेसम्म राष्ट्रियताको आन्दोलन भइरहन्छ। यो कसैले हुँदैन नहोस् भनेर कामना गरेर हुने कुरा होइन, यो एकदम ध्रुव सत्य कुरा हो। र अहिले हामीले नेपाललाई के भनेका छौँ त भन्दाखेरि यो चाहिँ अर्ध सामन्ती र तपाईँको चाहिँ यो अर्ध औपनिवेशिक भनेर भनेका छौँ। अर्ध औपनिवेशिक भनेको चाहिँ काहीँ न काहीँबाट होइन विस्तारवाद साम्राज्यवादको चाहिँ यहाँ हैकम छ भनेर भनेको हो नि, होइन? र हामी त्यो अर्ध औपनिवेशिक अवस्थाबाट मुक्त हुन चाहन्छौँ भनिसकेपछि नेपालले स्वतः चाहिँ अब चाहिँ राष्ट्रवादी आन्दोलन गर्छ, गर्नुपर्छ, त्यो एउटा कम्युनिस्टको पनि अब चाहिँ एउटा आन्दोलनको एजेन्डा बन्नुपर्छ भनेर भनेको हो। तर यो राष्ट्रियतालाई बुझ्ने सन्दर्भमा तपाईँको यहाँ केही एक्सट्रिमहरू छन् क्या। र मलाई खास गरी के लाग्छ भन्दाखेरि राष्ट्रियताको मुद्दा भनेको चाहिँ नेपालको सन्दर्भमा के असाध्यै संवेदनशील एउटा रणनीतिक मुद्दा पनि हो। यो ऋतिक रोशनले कुन फिल्ममा कुन डायलग बोल्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ आगो लागेको हो नि, होइन, मान्छे मारपिट हुने खालको स्थिति पनि त भएको हो, त्यो पनि त इतिहास छ। र त्यो त्यसको एउटा चाहिँ जगमा हामीले हेर्दाखेरि चाहिँ तपाईँको राष्ट्रियताको मुद्दा भनेको यो सामान्य मुद्दा होइन, एकदम संवेदनशील हो र रणनीतिक मुद्दा हो। र यो मुद्दालाई हेर्ने हाम्रो अब चाहिँ दुईवटा आँखाहरू छन्, दुईवटा कोणहरू छन्। एउटा के छ त भन्दाखेरि तपाईँको एउटा चाहिँ मण्डलीय राष्ट्रवाद छ क्या नेपालमा, र अर्को कस्तो छ भन्दाखेरि अन्तर्राष्ट्रवाद छ, अर्थात् यसलाई सङ्कीर्ण चाहिँ अब चाहिँ राष्ट्रवाद भनेर भने पनि हुन्छ। यो खालको दुईवटा चाहिँ अब चाहिँ कोणहरू छन् यहाँनिर। यो मण्डली राष्ट्रवादको नेतृत्व कसले गर्छ भन्दाखेरि अब अहिले ठ्याक्कै ठुस एउटा चाहिँ गर्नुपर्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो ज्ञानेन्द्र शाहले गर्छन्, अर्थात् हिजोको चाहिँ अब चाहिँ राजा सामन्तवादले चाहिँ अब चाहिँ गर्थ्यो यो मण्डली राष्ट्रवादको नेतृत्व। र यो अन्तर्राष्ट्रवादको चाहिँ अब चाहिँ नेतृत्व अहिले अब चाहिँ कसले गरेछ भन्दाखेरि हामीले ठ्याक्कै अब चाहिँ यो भनेर पात्र किटान गर्न नसके पनि राष्ट्रवाद अर्थात् अहिलेको जुन मतलब भूमण्डलीकृत जुन अब विश्व व्यवस्था चाहिँ नेपाल के अरे चाहिँ सिङ्गो संसारमा चाहिँ आइसक्यो, यो कुरालाई नबुझ्ने र चाहिँ सिङ्गो संसारबाट कटेर चाहिँ आफू एउटा टापुको रूपमा मात्रै बाँच्न सक्छु भनेर चाहिँ अब चाहिँ सोच्ने जुन ढङ्गको एउटा चाहिँ अब राष्ट्रवादी एउटा सोचाइ छ, त्यो भनेको एउटा अन्तर्राष्ट्रवादी सोचाइ हो चाहिँ, होइन? यो दुईटै राष्ट्रवादी सोचाइबाट हामीले वास्तवमा चाहिँ मुक्ति पाउन सक्दैनौँ, त्यसको चाहिँ विरुद्धमा हामी लडेर जानैपर्ने हुन्छ चाहिँ। र अहिले जुन राष्ट्रियता जसरी अब चाहिँ मतलब संवेदनशील छ भनेर हामीले भनिराखेका छौँ, विपा पनि यहीसँग जोडिएर आउँछ, होइन? र हामीले वास्तवमा चाहिँ भारतीय थिचोमिचोको विरुद्धमा लड्नुपर्छ, हाम्रो सीमा अतिक्रमण भएको छ त्यसको विरुद्धमा हामीले लड्नुपर्छ, यावत अर्थात् भनौँ न हाम्रो वन व्यापारदेखि लिएर सामाजिक आर्थिक सांस्कृतिक सबै क्षेत्रमा जुन ढङ्गबाट अहिले अतिक्रमण गरिराखेको छ त्यसको विरुद्धमा लड्नुपर्छ। तर लड्ने तरिका हिजो र आज त फरक हुन्छ नि त। हिजो हामीले 40 सूत्रे माग जुन बेलामा चाहिँ पेस गऱ्यौँ शेरबहादुर देव नेतृत्वमा डाक्टर बाबुराम भट्टराई स्वयंले अब चाहिँ लगेर चाहिँ पेस गर्नुभएको थियो, त्यतिखेर त हामी त तपाईँको चाहिँ भर्खर एउटा प्रचारात्मक एउटा चाहिँ आन्दोलनमा थियौँ, त्यो अवस्थामा थियौँ। त्यतिखेर चाहिँ हामीले तपाईँको चाहिँ जुन ढङ्गबाट हाम्रो मागहरूलाई उराल्यौँ उठायौँ भारतीय विस्तारवादको विरुद्धमा हामीले चाहिँ आफ्नो मागहरू अगाडि सार्यौँ, अहिले त हामी सरकारमा छौँ नि त। हिजो सडकमा हुँदाखेरि बोलिने भाषा र आज सरकारमा आउँदाखेरि बोलिने भाषा त एउटै त हुन्न, होइन? एउटा यो कोणबाट पनि चाहिँ अलिकति बुझ्न जरुरी छ। हाम्रो त्यो के अरे चाहिँ विस्तारित बैठकमा पनि चाहिँ एकदम नरम भयो कि के हो भारतीय विस्तारवाद भने काहीँ पनि छैन केही पनि छैन भन्ने खालको जुन कुरा पनि उठ्यो, यसलाई चाहिँ मलाई लाग्छ तपाईँको चाहिँ यो कडा र नरमको कुरा होइन, आवश्यकता अनुसार चाहिँ तपाईँको गर्ने कुरा हो, होइन? कुनै बेला हामीले भारतीय विस्तारवादको विरुद्धमा टनेल वार पनि गर्छौँ भनेर हामीले होइन गऱ्यौँ नि त। भियतनामको चाहिँ अब चाहिँ सिको गर्दै हामी अगाडि जानुपर्छ है, एउटा मोडेल भियतनामलाई बनाएर जानुपर्छ भनेर पनि त भन्यौँ। र अहिले आउँदाखेरि चाहिँ तपाईँको फेरि हामी त्यो ढङ्गबाट जान सक्ने अवस्थामा पनि छैनौँ। र खास गरिकन भन्ने हो भने अहिले विश्व साम्राज्यवादको जुन बदलिएको स्वरूप छ त्यो बदलिएको स्वरूपसँग लड्नको निम्ति राष्ट्रवादी आन्दोलनको पनि अब स्वरूप चाहिँ बदलिनुपर्छ। अर्को प्रसङ्ग, जस्तो दलहरू बिच सहमति हुन सकिरहेको छैन, यो सहमति हुन नसक्नुको चाहिँ ठोस कारण चाहिँ के? अब यो सहमति हुन नसक्नुको कारण भनेको चाहिँ कस्तो लाग्छ भनेदेखि तपाईँको अब हामीले भनेको चाहिँ के हो भनेदेखि समस्याको जड कहाँनिर हो त्यहाँनिर चाहिँ अब चाहिँ पत्ता लगाउँ र चाहिँ उपचार गरौँ
टाउको दुखेको औषधि नाइटमा दलेर निको भन्न क्या हेर्नुहोस् होइन पहिला त के हो चाहिँ त्यसको डायग्नोसिस राम्रोसँग हुनु पऱ्यो नि डायग्नोसिस चाहिँ अब चाहिँ ठिक ढङ्गले नगर्ने अनि त्यस पछाडि चाहिँ अब चाहिँ उपचार मात्रै गर्न खोज्दाखेरि डाक्टर फेल हुन्छ नि अहिले भएको हाम्रो समस्या त्यही हो हामीले भनेको चाहिँ के हो त भन्दाखेरि हामी कहाँबाट चाहिँ अब चाहिँ चुक्यौँ भन्दा संघीयता सहितको चाहिँ संविधान निर्माण गर्ने जुन कुरा छ त्यो संघीयता पनि चाहिँ तपाईँको एकल पहिचान सहितको अर्थात् पहिचान सहितको संघीयता सहितको संविधान निर्माण गर्ने जुन कुरा छ त्यहीँ गएर हाम्रो चाहिँ अब चाहिँ टुट्या हो नि त कडी संघीयतामा उहाँहरू जान मान्नु भएन अर्थात् संघीयतालाई उहाँहरूले चाहिँ त्यही अब 14 अञ्चल 75 जिल्लाको रूपमा चाहिँ बुझ्ने खालको जुन उहाँहरूले आफ्नो बुझाइ उहाँहरूले देखाउनु भयो त्यहाँनिर हाम्रो कुरा मिलेन र हामीले के भन्यौँ भन्दाखेरि यो जुन नमिलेको मुद्दा छ यही मुद्दाबाट हामीले अगाडि बढौँ संविधान सभाको विघटन भयो संविधान सभाको निर्वाचन गर्नको निम्ति सरकारले तिथिमिति पनि तोकिसकेको अवस्था छ र हामी त यतिसम्म लचिलो भएको अवस्था हो कि यो सरकार यतिसम्म लचिलो भएको अवस्था हो कि यदि राजनीतिक दलहरूको बिचमा सहमति कायम हुन्छ भनेदेखि होइन संविधान सभा पुनर्स्थापन गरेर जान पनि सकिन्छ एउटा अर्को संविधान सभाको निर्वाचन घोषणा गर्ने सरकार यहाँसम्म लचिलो हुनु भनेको यो सामान्य कुरा होइन कि तर उहाँहरूले अहिले के भन्नुभएको छ त भन्दाखेरि संविधानको स पनि उच्चारण नगर्ने अब सहमतिको लागि पहिलो चाहिँ अब आधारभूत शर्त भनेको सरकारले राजीनामा भनेर भन्नुहुन्छ र सरकारले राजीनामा गर्ने अहिलेको अन्तरिम संविधान 2063 कुन चाहिँ धारामा टेकेर नयाँ सरकार गठन गर्ने कसले गठन गर्ने होइन यो कुरा त उहाँले बताइदिनु पऱ्यो नि ल अहिले बाबुराम भट्टराईले सरकार छोडिदिनुहुन्छ ल मान्य इलेक्सनको लागि चाहिँ तर त्यहाँबाट पैदा हुने जुन असंवैधानिक कदम छ र त्यहाँबाट पैदा हुने जुन अराजकता छ त्यो अराजकताले के राष्ट्रपतिले बाँकी राख्ला हिजोको प्रतिगमनकारी चाहिँ तपाईँको चाहिँ शक्तिहरू होइन के चुप लागेर बस्ला त डाक्टर बाबुराम भट्टराईको राजीनामा सँगसँगै होइन प्रधानमन्त्री के अरे राष्ट्रपतिको चाहिँ अब चाहिँ तपाईँको कुको अवस्था पनि त आउन सक्छ नि त्यो कुरालाई हामीले नहेर्ने र यहाँ चाहिँ मतलब चाहिँ पुनरुत्थानवादी शक्तिहरू चाहिँ ठिक्क परेर बसेका छन् है होइन केही न केही कदम चाल्नको लागि भनेर त्यत्रो चाहिँ प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ हामीले यो खतरा देखिराखेका छौँ त्यसले हामीले नजरअन्दाज गर्ने त्यो त मिलेन नि त त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भनेदेखि संविधानमा हामी पहिला केन्द्रित हौँ संविधानको मुद्दामा हाम्रो चाहिँ कुरा मिलाउँ सरकार भन्ने कुरा दोस्रो कुरा हो हामीले यो भनेका छौँ उहाँहरू भन्नुहुन्छ सरकार पहिलो कुरा हो अनि संविधान दोस्रो कुरा हो यसमा चाहिँ तपाईँको हामी कम्प्रोमाइज गर्न सक्ने अवस्थामा अब जान सक्दैनौँ अब अर्को प्रसङ्ग मङ्सिर 7 चुनाव घोषणा भइसके पछाडि निर्वाचन आयोगले पनि अस्ति 7 चाहिँ अब एक हप्ताको समयावधि दिएको छ जुन निर्वाचन सम्बन्धी नियमावली संशोधन गर्नुपर्ने छ अन्तरिम संविधान संशोधन गर्नुपर्ने छ अब दलहरू बिच अहिलेसम्म आज 11 सहमति हुन सकेको छैन अब यो 3 दिनमा अब सहमति हुन्छ या अध्यादेशबाट संशोधन गर्नुहुन्छ या चुनावको मिति सर्छ हुन्छ कि अब पहिलो कुरा त चाहिँ तपाईँको यो सहमतिको लागि नै प्रयत्न हुन्छ सहमति गरिसकेपछि अध्यादेश मार्फत जाने एउटा प्रक्रिया हो त्यो चाहिँ अध्यादेश त एउटा प्रक्रिया हो होइन अब दुइटै कुरा तपाईँको चाहिँ हामीले गर्न सकेनौँ भनेदेखि तपाईँले भनेको तेस्रो विकल्प पनि हुनसक्छ तर अहिले हामीले तेस्रो विकल्प चाहिँ तपाईँको अब सोच्न त्यति उचित हुँदैन भन्ने लाग्छ किनकि जनताले चुनाव चाहेको छ देशले संविधान खोजेको छ जति ढिलो गर्यो त्यति अब चाहिँ यहाँनिर असंवैधानिक खालका चाहिँ कदमहरू चाहिँ अगाडि आउन सक्छन् देश अरू अराजकतातिर जान सक्छ विघटनतिर जान सक्छ त्यसो भएको हुनाले हामीले सम्भव भएसम्म मङ्सिर 7 नै चुनाव गराउने हो र त्यो चुनाव गराउनको निम्ति दलहरूको बिचमा सहमति कायम गरेर प्रक्रियागत रूपमा भन्दाखेरि अब हामी अध्यादेशबाट नै अब ल्याउनु पर्ने हुन्छ त्यहीँ जानु पर्ने जस्तो अब दलहरू बिचको छलफल बहस चाहिँ कतातिर केन्द्रित हो चुनाव गराउनेतिर केन्द्रित हो नगराउनेतिर होइन यस्तो छ तपाईँको के देखियो भन्दाखेरि चाहिँ चुनावमा अहिले उहाँहरू जानको निम्ति तयार हुनुभयो केही समय अगाडिसम्म त चुनावको चाहिँ च पनि सुन्न चाहनुहुन्थेन उहाँहरू अहिले आएर चाहिँ चुनाव गर्नुपर्छ भन्नेमा त उहाँहरू एकदम एग्री देखिनु भएको छ होइन तर चुनाव चाहिँ संविधान सभाको होइन चुनाव चाहिँ संसदको गराउनुपर्छ भनेर भन्दै हुनुहुन्छ क्या संसदको चुनाव गराउँ र संसदको चुनाव गराइसकेपछि त्यो संसदलाई संविधान लेखनको अधिकार पनि दिउँ भनेर भन्नुहुन्छ यत्रो तपाईँको चाहिँ मतलब चाहिँ अब वर्षसम्म लडाइँ भयो जनयुद्ध भयो जनआन्दोलन भयो विभिन्न खाले न्यायपूर्ण आन्दोलनहरू भए त्यो आन्दोलनको खास अब चाहिँ मर्म के थियो त भन्दाखेरि नेपाली जनताले आफ्नो भाग्य आफैले लेख्न पाउने अर्थात् आफ्नो संविधान आफैले लेख्न पाउने भन्ने नै थियो कि त्यसको चाहिँ खास एजेन्डा भनेको चाहिँ होइन र त्यो एजेन्डालाई एकातिर पन्झाइदिएर फेरि पनि तपाईँको चाहिँ अब संसदको चुनाव अनि संसदबाट चाहिँ अब तपाईँको संविधानको घोषणा यो भनेको त पछाडि फर्किने कुरा हो कि अगाडितिर तिर चाहिँ अब चाहिँ नजाने कि पछाडितिर फर्किने यो पछाडि पाइला फर्किने कुरामा हामीले तपाईँको चाहिँ सपोर्ट अर्थात् सहमति गर्न चाहिँ अब चाहिँ सक्दैनौँ भने पछाडि मङ्सिर 7 जसरी पनि तपाईँहरू चुनाव गराउने पक्ष मङ्सिर 7 त चुनाव त गर्नु पऱ्यो नि त मैले अघि नै भने यहाँ त तपाईँको देश त चाहिँ नत्र पनि विघटनतिर जाने भयो त्योबाट रोक्ने एउटै मात्रै तत्त्व अर्थात् एउटै मात्रै तपाईँको अब साधन भनेको त चुनाव संविधान सभाको
त्यही नै हो चाहिँ त्यसो भएको हुनाले संविधान सभाको चुनावबाट हामीहरू टाढा जाने कुरा हुँदैन भाग्ने कुरा हुँदैन हस् यहाँलाई धन्यवाद हस् धन्यवाद दर्शकवृन्द मुलुक सङ्क्रमण कालमा छ र मुलुकले नयाँ संविधान पाउनै पर्छ हाम्रो पनि त्यही माग हो राजनीतिक दलहरूबीच सहमति हुनैपर्छ सगरमाथा विशेषमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका प्रमुख स्वकीय सचिव गङ्गा श्रेष्ठ सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्